नमस्कार दोस्तों बिन्दु स्वागत है तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा दर्शक बिन्दु आजको नयाँ भिडियोमा हामी तपाईहरुलाई मायाखोला हाइड्रोपावर लिमिटेडको आईपीओ रिजल्ट सम्बन्धी जानकारी दिनेछौं र साथमा यस कम्पनीको शेयर प्राइस कतिसम्म पुग्नेछ र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ सेक्युरिटी मार्केटमा कति हुनेछ र यस कम्पनीले डिविडेन्ड दिन्छ अथवा दिँदैन त्यो सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा समेट्नेछौं र साथमा यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि डिटेलमा चाहिँ चर्चा गर्नेछौं सो भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न पनि नभुल्नु होला सो दर्शकबिन भिडियो सुरु गरौँ मायाखोला हाइड्रोपावर लिमिटेडले 34 लाख साधारण सेयर आइपिओ मार्फत निष्कासन गर्ने अनुमति पाएको थियो जसमध्ये पहिलो चरणमा 10 लाख किता लोकलको लागि र 2,40,000 किता फरेन इम्प्लोइमेन्टमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ र बिक्री वितरण पनि सम्पन्न भइसकेको छ र बाँकी रहेको 21,60,000 किता सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको छ र त्यसमध्ये पनि 19,92,000 किता सेयर मात्रै अर्डिनरी सेयर रहेको छ जुन चाहिँ आइपिओ मार्फत बाँडफाँड हुनेछ भने बाँकी रहेको अन्य सेयर भने यस कम्पनीले आफ्ना कर्मचारी र सामूहिक लगानी कोषको लागि छुट्याएको छ र यस कम्पनीको 19,92,000 किता सेयरको लागि झन्नै 13,97,723 जनाले आवेदन दिएका छन् र उनीहरूले 1,58,00,000 किता सेयरभन्दा बढीको मार्कसहित चाहिँ यस कम्पनीको आइपिओको लागि आवेदन दिएका हुन् तर उनीहरूमध्ये करिब 1,79,200 जनाले मात्र 10 किताको दरले यस कम्पनीको सेयर चाहिँ फेला पार्नेछन् र बाँकी रहेका करिब 17,92,000 भन्दा बढी मानिसहरूको चाहिँ यस कम्पनीबाट पनि आइपिओ चाहिँ फेला पर्ने सङ्केत रहेको छैन र दशबिन यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रोपावर सेक्टरमा कारोबार गर्नका लागि 21,60,000 किता प्रतिकिता सयका दरले आइपिओ मार्फत निष्कासन गरेको थियो जुन चाहिँ 2,79 माघ 13 गतेदेखि माघ 17 गतेसम्म चाहिँ बिक्री वितरण भएको थियो इक्र नेपालका अनुसार BB- को रेटिङ पाएको यस कम्पनीको आइपिओ पनि 7.96 टाइम्सले चाहिँ ओभरसब्सक्राइब भएको छ र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ जसले चाहिँ यस कम्पनीको आइपिओ बिक्री वितरणसम्मको काम गर्नेछ अब भने लागौँ मायाखोला हाइड्रोपावर लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-82 प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ र यस कम्पनीको रिजर्भ चाहिँ हेर्ने हो भने हाल नेगेटिभमा रहेको छ जसको मतलब यो कम्पनी अहिले 5.67 करोडको लसमा चाहिँ रहेको छ तर यो सुधार भएर 0.82-82 आर्थिक वर्षसम्म करिब 3.76 करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको नेट प्रफिट पनि हेर्ने हो भने नेगेटिभमा नै रहेको छ र यो कम्पनी अहिले पनि 1.6 करोड को लस चाहिँ एउटा आर्थिक वर्षमा गरिरहेको छ तर यो अझै सुधार भएर 0.82-82 आर्थिक वर्षसम्म करिब 7.3 करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीले हाल चाहिँ विद्युत बिक्री वितरण भर्खरै सुरु गरेको छ र यस आर्थिक वर्षको अन्त्यसम्म यस कम्पनीले झन्डै 25 करोडसम्म चाहिँ विद्युत बिक्री वितरण गरेर कमाउनेछ र अर्को आर्थिक वर्षदेखि यस कम्पनीले 45 करोडको हारारीमा चाहिँ कमाउने बताएको छ र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ 88.53 रहेको छ र यदि तपाईँले यस कम्पनीको आइपिओ एप्लाई गर्नुभएको छ भने तपाईँले 88.53 पर्ने सामान चाहिँ 100 रुपियाँमा किन्नुभएको छ जसको मतलब तपाईँहरू 12 रुपियाँको लसमा हुनुहुन्छ तर यो सुधार भएर 0.82-82 आर्थिक वर्षसम्म 103.73सम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको प्रति सेयर आम्दानी हेर्नु छ भने लसमा नै रहेको छ अर्थात् नेगेटिभ नै देखिन्छ र यस कम्पनीको सेयर होल्डरहरूले अहिले चाहिँ 3.25को प्रतिकिता लस गरिरहेका छन् तर यो सुधार भएर 81-82 को आर्थिक वर्षसम्म 7.31सम्मको आम्दानीमा चाहिँ पुग्नेछ र यस कम्पनीले दिन सक्ने रिटर्न अर्थात् रिटर्न अन इक्विटी चाहिँ 2.13% रहेको छ जुन चाहिँ यस वर्षको अन्त्यसम्म हुनेछ यस आर्थिक वर्षको अन्त्यसम्म र यो चाहिँ सुधार भएर 81-82 को आर्थिक वर्षसम्म करिब 7.04% चाहिँ पुग्नेछ सो ओभरअलमा हेर्दा यस कम्पनीको फाइनेन्सियल कन्डिसन चाहिँ त्यति धेरै स्ट्रङ रहेको छैन र रिटर्न पनि हेर्ने हो भने त्यति धेरै लाभदायक चाहिँ देखिँदैन र अब भने लागो यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र तपाईँहरूमध्ये धेरैको जिज्ञासा भने यस कम्पनीको ओपनिङ रेन्ज कति हुन्छ भन्ने रहेको छ र यस कम्पनीको अडिटेड रिपोर्ट अनुसारको बुक भ्यालु चाहिँ 88.53 रहेको छ त्यही भएर सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि यस कम्पनीले 88.5 दिनदेखि लिएर 265.59 बिचको चाहिँ ओपनिङ प्राइस चाहिँ पाउनेछ र फन्डामेन्टल हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने यस कम्पनीको सेयर प्राइस भने 400+ रहेको छ र अहिलेको मार्केट कन्डिसनमा चाहिँ 400 पुग्न पनि यस कम्पनीको सेयर प्राइस चाहिँ धोधो रहेको
गइरहेको छ त्यही भएर यदि 400 को आसपासमा यस कम्पनीको शेयर प्राइस पुग्छ भने तपाईले सर्ट टर्ममा नै सेल गर्दा पनि फाइदा रहेको छ र यदि लङ टर्ममा होल्ड गर्नुहुन्छ भने पनि तपाईले 081-82 को आर्थिक वर्षसम्म यस कम्पनीबाट 5 देखि 10% सम्म चाहिँ लाभांश पाउनुहुन्छ र यदि तपाईहरु सर्ट टर्ममा नै 400 को आसपासमा सेल गर्नुहुन्छ भने पनि यस कम्पनीको शेयर प्राइस चाहिँ पछि घट्न पनि सक्छ र त्यो घटेको कन्डिसनमा पनि तपाईले यस कम्पनीको शेयर चाहिँ किन्न सक्नुहुनेछ सो हाम्रो रिकमेन्डेसन भने तपाईले सर्ट टर्ममा नै सेल गर्दा पनि यस कम्पनीको चाहिँ आईपीओ शेयर चाहिँ फाइदाजनक नै देखिन्छ र अब भने लागो यस कम्पनीको आईपीओ रिजल्ट सम्बन्धी जानकारी तर्फ र हाल चाहिँ प्रभु क्यापिटल लिमिटेडले यस कम्पनीको आईपीओ आवेदनहरु चाहिँ चेक जाँच गरिरहेको छ र भ्यालिड एप्लिकेन्ट्सहरुलाई मात्रै फर्दर एलटमेन्टको लागि चाहिँ अगाडि बढाइने छ भने ज जसले चाहिँ मिस्टेक गर्नु भएको छ डुप्लिकेसन गर्नु भएको छ उहाँहरुको एप्लिकेसन चाहिँ रद्द हुनेछ र पछिल्लो समयमा फरेन इम्प्लॉयमेन्टमा गएका नेपालीहरुको छुट्टै बन्द हुने गर्छ अथवा छुट्टै आईपीओ रहेको छ तर उहाँहरुले पनि यो अर्डिनरी शेयरमा चाहिँ अप्लाई गरेको हुनाले धेरै जसो मानिसहरुको चाहिँ अहिले आईपीओ रद्द भइरहेको छ अथवा आईपीओ एप्लिकेसन रद्द भइरहेको छ त्यही भएर तपाईहरुले यो सम्बन्धी पनि ख्याल गर्नु होला र यस सम्बन्धी थप जानकारी आएपछि हामी तपाईहरुलाई कम्युनिटी पोस्टबाट जानकारी दिने नै छौ र आजलाई यति नै भिडियो तपाईहरुलाई कस्तो लाग्यो यदि जानकारीमूलक लाग्यो र मन पर्यो भने कृपया आफ्ना साथीभाइहरुसँग पनि शेयर गरिदिनु होला र यस्तै नेपाली शेयर मार्केट र आईपीओ सम्बन्धी जानकारीमूलक भिडियोहरु चाहिँ हेर्न चाहनुहुन्छ अथवा जानकारी चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नु होला सो दस मिन थ्यांक्स फर वाचिंग दिस भिडियो